त्यो कस्तो छ भन्दाखेरि त्यहाँको सुकुम्बासीहरू पुरै आरसिसी बिल्डिङ किनेर राखिसकेको छ, तर पनि त्यही सुकुम्बासीलाई कब्जा गरेर उनीहरू बसिरहेका छन्। त्यहाँ रेन्ट पनि दिन थालिएको छ, यसमा पनि विशेष हाम्रो सहरलाई राम्रो बनाउँछु भनिरहँदा यसमा पनि आएको छैन। जस्तै पहिला हामीले सुरुमा कति भन्यौँ 30 मिटर, अहिले उहाँहरूले अनुगमन गर्न जरुरी छ र यसमा पनि विशेष पहल गर्नुहोला। र साङ्ला खोला हुँदै बग्ने बाने टाढबाट तल त्यो के अरे जुन हाम्रो कोरिडोर बनाउँदाखेरि त्यहाँ अहिले त्यहाँको वरिपरि त राख्नुपर्ने जरुरी देखिन्छ। अन्त्यमा बागमतीलाई हेरिरहेर पनि होला, अलिक फरक किसिम कन्ट्रास्ट नै छ मेरो चाहिँ बागमती माने प्रदीप पौडेलले राखिसक्नु भएको कुरा नै राम्रै होला जस्तो लाग्यो है। त्यसो भएको नै म चाहिँ कार्मेमा जन्मेको, यो बागमती यो चाहिँ होइन काठमाडौँ कस्तो थियो भनेर देख्नु भन्दा अगाडि मैले बागमती देखेको एकदमै सफा थियो। त्यो बागमती नुहाउनुहुन्थ्यो, माछा मार्नुहुन्थ्यो, त्यहाँको माछा असाध्यै मिठो हुन्थ्यो भनेर हामी